नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अहिले पनि नेपालको राजनीति असरल परिरहेको छ। अहिले पनि दलका नेताहरू एकले अर्कोलाई ठाडे हात लगाउने क्रम अन्त्य भएको छैन। यसले विश्राम नपाउँदाखेरि राजनीति फोहरी हुन थालेको छ र यसले राजनीतिको मात्र होइन नेपाली समाजकै स्तर मापन गर्न थालेको छ। यदि कुनै समाजको बारेमा जानकारी लिनु छ भने त्यहाँ भएको झगडालाई हेर्नु, यदि देशको बारेमा जान्नु छ भने दलका नेताहरूको भाषणको स्तरलाई नाप्नु। यसरी देश र समाज बुझ्न सकिन्छ भनेर कुनै विद्वानले भनेका छन्। नेपालको अहिलेको स्थिति हेर्दाखेरि साँच्चीकै नेपाल कुन स्तरमा रहेछ भन्ने कुरा बुझ्न थालिएको छ। एकले अर्कोलाई हदैसम्मको तल्लो दर्जाको गाली गलौज गर्ने, आक्षेपहरू लगाउने यो क्रम सुरु भएको छ। राजनीति विचारको हो, विचारले नै त्यसलाई मार्ग निर्देश गर्दछ। पार्टी महत्त्वपूर्ण कुरा हो, त्योभन्दा ठुलो विचार महत्त्वपूर्ण कुरा हो। तर यहाँनिर पार्टी विचार र सङ्गठनभन्दा व्यक्ति महत्त्वपूर्ण हुन थालेको छ, जसले गर्दा एउटा दलको एउटा नेताले अर्को दलको अर्को नेतालाई गाली गलौज गर्ने क्रम सामान्य जसो बनेको छ र उनीहरू नै फेरि साँझ बिहान भएका चिया गफमा भेटघाट गर्ने, छलफल गर्ने, हार्दिकतापूर्वक बस्ने यस्तो पनि गरिराखेका छन्। यो कसरी भएको होला? मानिसहरूलाई एउटा अचम्म लाग्न थालेको छ। अहिले नेपालको राजनीति, खास गरी वाम राजनीतिमा देखिएको यो गाली गलौजले मानिसहरू सोचमग्न भएका छन्। त्यो नेताको मुखबाट त्यस्तो शब्द कसरी उच्चारण भयो होला भनेर। अनि अर्को नेताले फेरि त्यसलाई टपक्क टिपेर अर्को मञ्चबाट गालीको वर्षा कसरी फर्काउन सक्यो होला, यो पनि अर्को चर्चाको र सोचमग्न हुनुपर्ने अवस्थाको वातावरण बनिराखेको छ। यस्तोमा हिजो सँगै भएको नेकपा र अहिले अलग अलग भएको माओवादी, एमाले र समाजवादी, यी तीन थरी दल र तीन थरी दलका नेताहरूको अभिव्यक्ति हेर्ने हो भने नेपाल बुझ्नको लागि पर्याप्त हुन्छ। अर्को थप थेसिस लेखिराख्नु पर्दैन। अहिले त्यस्तै स्थिति सिर्जना भएको छ। भर्खरै मात्र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेमाथि फेरि फायर खोलेका छन्। यसअगाडि केपी ओलीले जसरी माओवादीमाथि प्रहार गरेका थिए, अहिले हरेक दिन जसो पुष्पकमल दाहाल प्रचण्ड फायर खोलिराखेका छन्। उनी भन्दैछन् त्यहाँ विचार छैन, केवल सूर्य चिन्ह मात्र रहेको छ भनेर। विचार नभएपछि पार्टी पार्टी हुँदैन, त्यो पार्टी हुन्छ। त्यहाँ भएको सङ्गठन सङ्गठन हुँदैन, त्यो एउटा भिड हुन्छ र भिडले के गर्छ हामी सबैलाई थाहै छ। त्यस्तो अभिव्यक्ति दिइरहेका छन् पुष्पकमल दाहाल प्रचण्ड। आज हामी यो कुराको सुरुवात त्यहीँबाट गर्नेछौँ र यसलाई अन्त्य अर्को ढङ्गबाट गर्नेछौँ। सुरुवातमा पुष्पकमल दाहाल प्रचण्डको भनाइ प्रस्तुत गर्दछौँ। मलाई लाग्छ हामीले अहिले क्रान्तिको यो चरणमा चाहिँ हामी के भन्छौं भन्दा चाहिँ जनमत निर्माण गर्ने कुरा क्रान्तिको लागि पनि प्रतिक्रान्तिको लागि पनि असाध्यै महत्त्वपूर्ण र निर्णायकै कुरा हो। र जनमत निर्माण गर्ने काममा चाहिँ बुद्धिजीवीहरूको भूमिका धेरै नै महत्त्वपूर्ण हुन्छ। उनीहरू आफ्नो बौद्धिक अभ्यासद्वारा, बौद्धिक ज्ञानद्वारा, लेखनद्वारा, प्रचारद्वारा, जताबाट भने पनि उनीहरूले जनतालाई परिवर्तनका पक्षमा, प्रगतिका पक्षमा, समृद्धिका पक्षमा जनमत निर्माण गर्ने काम गर्नुपर्छ, गर्न सक्छन्। अरूले भन्दा प्रभावकारी ढंगले गर्न सक्छन्। एउटा प्राध्यापकले, एउटा डाक्टरले, एउटा इन्जिनियरले, एउटा साहित्यकारले, एउटा कवि कलाकारले चाहिँ व्याख्या गर्दा जनताले त्यसलाई जति भरोसा गर्छन्
अरूको भन्दा अलि बढी विश्वास गर्ने हुन्छ। त्यसले पनि छिटोभन्दा छिटो जनमत निर्माणमा मद्दतै पुग्छ। त्यसकारण हाम्रो बुद्धिजीवी संगठनको पनि आजको काम भनेको मार्क्सवादी विज्ञानलाई सरल ढंगले जनतालाई त्यसको वैज्ञानिकता, त्यसको क्रान्तिकारी चरित्रको बारेमा, त्यसले समाज रूपान्तरणमा खेल्ने भूमिकाको बारेमा बुझाउनु, विभिन्न माध्यमबाट बुझाउनु हो। र त्यो काम तपाईहरुले चाहिँ बढी प्रभावकारी ढंगले गर्ने सम्भावना हुन्छ। पार्टी त पार्टी भइ नै हाल्यो। बुद्धिजीवी वर्ग या समुदायले चाहिँ व्यवस्थित र योजनाबद्ध ढंगले जाँदा त्यो प्रभावकारी ढंगले गर्न सकिन्छ। हामी के भन्छौं भने विचार र राजनीतिक कार्यदिशाले अन्ततः सबै कुराको निधो गर्छ भन्ने हुन्छ हामी मार्क्सवादीहरुको। निर्णायक कुरो चाहिँ विचार, राजनीतिक कार्यदिशा, हाम्रो कार्यशैली इत्यादि नै हुन्छ। विचारको महत्वलाई स्थापित गर्ने काम र मार्क्सले वैज्ञानिक समाजवादको आविष्कार गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा एउटा ठूलो डिबेट त्यति बेलाको युरोपको बौद्धिक सर्कलमा भएको के हो भने क्रान्ति या सामाजिक क्रान्ति रूपान्तरण चाहिँ मजदुरहरुको फ्याक्ट्रीमा गएर मजदुरसँग एकाकार भएर मजदुरसँगै खाने, मजदुरसँगै बस्नेहरूले मात्रै गर्न सक्छन् भन्ने एउटा विचार आयो। त्यो विचार प्रवृत्ति एउटा थियो। अर्को चाहिँ संसारभरि मानव जातिले अहिलेसम्म विकास गरेका ज्ञानका सबै शाखाहरूको अध्ययनद्वारा त्यसको वैज्ञानिक संश्लेषण गरेर ज्ञानको उच्चतामा पुगेर मात्रै चाहिँ हामी श्रमजीवी वर्गको या सामाजिक क्रान्ति र रूपान्तरणमा योगदान गर्न सकिन्छ भन्ने एउटा यो प्रवृत्तिको बीचमा निकै ठूलो बहस भएको थियो। र एउटामा त मार्क्सले एउटा यस्तै भेलामा बुद्धिजीवीहरू प्रतिनिधिहरूको भेलामा चाहिँ भन्न परेको थियो, अज्ञानताले अहिलेसम्म कहिले पनि जनताको सेवा गरेको छैन। ज्ञान बिना चाहिँ व्यवहारवादबाट चाहिँ हुन्छ भन्नु चाहिँ मूर्खता हो। कारण ज्ञानको महत्वलाई गिराउन खोजियो भने त्यसले जनतालाई मुक्त गरौँला भन्ठान्नु चाहिँ मूर्खता हो भन्नुहुन्थ्यो कार्ल मार्क्स आफै पनि। हामीलाई पनि अहिले आवश्यकता भनेको चाहिँ अहिले संसारमा उत्पादक शक्तिको विकास कहाँ पुगेको छ, नयाँ उत्पादन सम्बन्ध कस्तो कायम भएको छ, विज्ञान प्रविधिको विकासले मानिसहरूको आपसी सम्बन्धलाई कति धेरै प्रभावित गरेको छ, केले क्वान्टमदेखि अहिले डिजिटलाइजेसनसम्म आउँदा, आइटीमा भएको रेभोल्युसनसम्म आउँदा त्यसले विश्व मानव जातिलाई नै त्यसले के कस्तो प्रभाव पारेको छ, त्यसले पुँजीपति वर्गलाई कसरी चाहिँ प्रभावित गरेको छ, त्यसले श्रमजीवी वर्गलाई कसरी प्रभावित गरेको छ र त्यसलाई सामाजिक क्रान्तिको निम्ति कसरी सदुपयोग गर्न सकिएला भन्ने कुराको वैचारिक चाहिँ एउटा निष्कर्षमा पुग्ने सबभन्दा ठूलो आवश्यकता आजको त्यो छ। हाम्रो पार्टी केन्द्रले अहिले पछिल्लो चोटि चाहिँ भन्न खोजेको चाहिँ अहिले जो पार्टीमा या देशको राजनीतिमा पनि झन्डै स्ट्याग्नेसन जस्तो क्या गत्यावरोध जस्तो कता कता मानिसहरू चाहिँ प्रष्ट चित्र नदेखिया जस्तो। पहिला हामी क्रान्तिकारी कम्युनिस्टहरू संगठनमा त सानै मान्छे त थोरै नै थियौं, तर हाम्रो दिमागमा चित्र क्लियर हुन्थ्यो। हामी जाने बाटो यो हो, हाम्रो विचार चाहिँ यो हो, हिँड्ने बाटो चाहिँ यो हो, जाने यसरी हो भन्ने कुरामा कन्फ्युजन हुँदैन थियो। थोरै भए पनि हामी ठूलो क्रान्ति ल्याउन सकिन्छ, ल्याउन पर्छ, त्यसको निम्ति काम गर्नुपर्छ भन्ने स्पष्ट भिजन हुन्थ्यो। नेकपा एमाले भर्खर विधान महाधिवेशन सम्पन्न गरेको छ। उसले विभाजन यही बीचमा भोगेको छ। पार्टीका दिग्गज नेताहरू पनि गुमाएको छ। त्यो दिग्गज नेता गुमाउनु पर्दाखेरि नेकपा एमालेको संस्थापन पक्षलाई ठूलो गुनासो छैन।
उनीहरूलाई लागेको छ र उनीहरू बताइ पनि रहेका छन्। खास गरी अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशनको समापन गर्ने बेलामा बताएका पनि छन् कि पार्टीमा धेरै किचकिच गरिराख्नेहरू निस्किएका छन् भनेर। अर्थात् ती मानिसहरू निस्कँदाखेरि पार्टीले ठुलो क्षति बेहोर्नु पर्यो, ती मानिसहरू निस्कँदा पार्टीलाई सकस हुन्छ, यो कुरा उनी बताइरहेका छैनन्। हुनसक्छ पार्टीमा रहेका नेता कार्यकर्ताहरूको मनोबल गिर्छ भनेर हामी अझै पनि बलवान छौँ, अझै पनि ऊर्जावान छौँ भनेर यो उत्साह उनी भरिरहेका हुन सक्छन्। तर यसो गरिरहँदा पार्टीबाट गएका मानिसहरूमा अवगुण सिवाय केही पनि छैन। तिनीहरू खराबभन्दा खराब, रद्दीको टोकरीमा फाल्न लायक कुँडा कर्कट हुन् भन्ने अर्थ निस्कन्छ। यदि त्यसो हो भने सम्पूर्ण रूपमा माधव नेपालहरू कमजोर, खत्तम, काम नलाग्ने, रद्दीको टोकरीमा फाल्नुपर्ने कागजका टुक्रा नै हुन् त? यो सवाल नेकपा एमालेका हरेक कार्यकर्ताले आफूलाई सोध्नुपर्छ। क्षति छैन त? यदि छैन भने हिजो वरिष्ठ नेता, त्योभन्दा अगाडि महासचिव, त्योभन्दा अगाडि पार्टीको तर्फबाट दलको नेता, प्रधानमन्त्री किन बनाएको? के को आधारमा बनाएको? प्रश्नहरू छन्। त्यसैले गाली गर्दा, आलोचना गर्दा त्यति मात्रै बोल्नुपर्छ, भोलि कुनै मोडमा भेटिँदाखेरि शिर झुकाउनु नपरोस्। आज यी वाम पार्टीहरू त्यसो गरिरहेका छन् कि छैनन्? सवाल सिर्फ एउटा रहेको छ। यस्तो बेलामा नेकपा एमालेले विधान महाधिवेशन सम्पन्न गरेको छ र सम्पन्न गरिसकेपछि भन्दैछ नेकपा एमाले कि अब हाम्रो पार्टीमा अन्तर्कलह र अब विवाद रहेको छैन भनेर। एउटा जीवन्त पार्टीमा विवाद हुने गर्दछ कुनै खास मुद्दाको बारेमा, त्यो मुद्दालाई हेर्ने दृष्टिकोणको बारेमा। यदि त्यो विवाद भएन, यदि त्यहाँ बहस भएन भनेदेखि पार्टी जीवन्त हुँदैन र पार्टी प्रगतिको पथमा पनि जाँदैन। यो कुरा सबैलाई थाहा छ। र पनि नेकपा एमाले भन्दैछ हाम्रो पार्टीमा अब विवाद छैन भनेर। विवाद छैन भने त्यो पार्टीमा अब छ के? त्यो पार्टीमा एकल मत र एकल निर्देशन मात्रै लागू हुन्छ त? यो प्रश्नको उत्तर दिएर हामी अब प्रस्तुत गर्दैछौँ। सिद्धान्तको प्रश्नमा हामीले धेरै महत्त्वपूर्ण काम गरेका छौँ। पहिलो कुरो के गर्यौँ भनेदेखि यो महाधिवेशनले जनताको बहुदलीय जनवाद कतिपय मानिसहरूमा लागिरहेको थियो, त्यो कन्फ्युजन थियो। अब जनताको बहुदलीय जनवादको प्रयोजन सकियो कि भन्ने पनि थियो, कतिपय मानिसहरूलाई त्यो लागेको थियो। त्यस्तो होइन। जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको सिद्धान्त हो, यो मार्गदर्शक सिद्धान्त हो र समाजवादसम्म पनि यसले हामीलाई मार्गदर्शन गर्छ भन्ने कुरालाई हामीले चाहिँ यो महाधिवेशनबाट पुनर्पुष्टि गरेका छौँ, नयाँ उचाइका साथ पुनर्पुष्टि गरेका छौँ। दोस्रो कुरो, अब हाम्रो कार्यदिशा के हो नि त? हामी कहाँ पुग्ने हो, कहाँबाट कसरी यात्रा अगाडि बढाउने हो भन्ने विषयमा पनि क्लियर दृष्टिकोण महाधिवेशनले अघि सारेको छ। हामीले के भनेका छौँ भन्दाखेरि अहिले चाहिँ आर्थिक सामाजिक क्षेत्रमा प्रगतिशील रूपान्तरण गर्दै समाजवादको आधार निर्माण गर्ने हो, जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्ने हो र समाजवादको आधार निर्माण गर्ने हो भनेर यसले कार्यदिशा पनि स्पष्ट गरेको छ। तेस्रो कुरो, हामीले चाहिँ पार्टीको आन्तरिक जीवनका सन्दर्भमा जुन प्रकारको लोकतान्त्रिक अभ्यास गर्दै आयौँ, त्यो लोकतान्त्रिक अभ्यास ठिक थियो कि बेठिक थियो त भन्दाखेरि यो सर्वथा ठिक थियो। हामीले समकालीन नेपाली राजनीतिक पार्टीहरूका माझमा अरू कोही भन्दा हामी आफू लोकतान्त्रिक भएका मात्रै होइनौँ, यो लोकतन्त्रप्रतिको प्रतिबद्धता हाम्रो चाहिँ सैद्धान्तिक प्रतिबद्धता हो भन्ने हिसाबले हामीले चाहिँ अन्तर्पार्टी लोकतन्त्रलाई त्यस रूपमा परिभाषित गरेका छौँ। र सँगसँगै हामीले एउटा धेरै महत्त्वपूर्ण काम के गर्यौँ भनेदेखि यो अन्तर्पार्टी लोकतन्त्रका क्रममा जुन खालको अभ्यास हामीले गर्यौँ, अभ्यासका क्रममा केही नकारात्मक अनुभवहरू पनि हामीले प्राप्त गरेका छौँ। यसबीचमा अन्तर्पार्टी लोकतन्त्रमा जोड दिँदा हाम्रो पार्टीको सङ्गठनात्मक अनुशासनको पक्ष अलिकति कमजोर भएको छ। व्यक्ति स्वेच्छाचारी ढङ्गले चल्ने, पार्टीको अनुशासन नमान्ने, पार्टीको निर्णय नमान्ने, हुइप उल्लङ्घन गर्ने, फ्लोर क्रस गर्ने, आफ्नै पार्टीको नेतृत्वको सरकार, आफ्नै पार्टीको अध्यक्षले नेतृत्व गरेको सरकारका विरुद्धमा त्यसपछि चाहिँ
अब त्यो वैकल्पिक सरकारको प्रस्तावमा हस्ताक्षर गर्ने, अदालतमा जाहेरी गर्न जाने, यस प्रकारका सङ्गठनात्मक क्षेत्रमा अराजकताका प्रवृत्तिहरू देखिए। नेकपा माओवादी केन्द्र र नेकपा एमाले यी दुवैको कुरा हामीले गर्यौं। एकले अर्कोलाई आरोप पनि लगाइरहेका छन्, एकले अर्कोलाई थारे हात पनि लगाइरहेका छन् र आफू ऊर्जावान, बलवान र अबको निर्वाचनबाट ठूलो मतसहित आउनेछौँ भनेर आश्वासन दिइरहेका छन्। यो कुरा उनीहरूले कसलाई भनेका हुन्? कार्यकर्तालाई हो भनेदेखि उनीहरूलाई आफ्नो पार्टीको सङ्गठन के हो भलीभाँति थाहा छ। आम जनतालाई हो भनेदेखि नेकपा एमाले वा नेकपा माओवादी केन्द्रको स्थिति के हो हरेक मानिसको मनमा रहेको छ। उनीहरूलाई सुनाउनै पर्दैन। त्यसो भए उनीहरूले सुनाएको कसलाई हो? यो प्रोपोगन्डा वार उनीहरूले गरेको किन हो? प्रश्न छ र यो प्रश्नको उत्तर पनि उनीहरूले दिनुपर्नेछ। भोलि चुनावको नतिजा आइसकेपछि शिर निहुराउनु भन्दा आज ठिक्क बोलेकै बेस, गर्न सकिने कुरा बोलेकै बेस, गर्न सकिने कुरा गरेकै बेस, यस्तो काम चाहिँ पार्टीहरू कति गरिरहेका छन् एमाले र माओवादी। यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ पार्टीहरूको कलहको बारेमा। अनि एउटा पार्टीले अर्को पार्टीलाई किन गाली गरिराखेको छ भन्ने बारेमा। मुद्दा मिल्यो, पार्टी एकता भयो। मन मिलेन, मुद्दा मिलेन, विचार फरक भयो, पार्टी विभाजन भयो। यसलाई सहज रूपमा किन नलिने? यो प्रश्न छ। यो प्रश्नको उत्तर तिनै राजनीतिक पार्टीहरूले दिनुपर्छ। कयौं प्रश्न यस्ता हुन्छन् जसको जवाफ नदिए पनि हुन्छ। कयौं प्रश्न यस्ता हुन्छन् जसको जवाफ कामबाट दिए पनि हुन्छ। हाम्रा पार्टीहरू कामबाट प्रश्नको जवाफ दिँदैनन्, बोलीबाटै दिन्छन्। यति छिटो दिन्छन् कि प्रश्न परिपक्व ढङ्गबाट राख्न नपाउँदै उनीहरू उत्तर दिइसक्छन्। उनीहरू यति हताश मानसिकतामा, यति अप्ठ्यारो अर्थात् यति हतारमा रहेका छन्। यो अहिलेको हाम्रो नेपाली राजनीतिक मनोवृत्ति रहेको छ। यस्तो बेलामा नेकपा एमाले संसदमा सभामुखमाथि प्रश्न तेर्साइदिएको छ। सभामुखले कि 14 जनालाई कारबाही गर्नु पर्यो कि राजीनामा दिनु पर्यो भनेर सभामुखले नबोलेरै उत्तर दिइरहेका थिए। अहिलेसम्म अहिले बोलेर उत्तर दिएका छन्। उनले पद नछाड्ने नबोलिकन उत्तर दिएका थिए। यसपटक चाहिँ म पुरै कार्यकाल काम गर्छु, बीचमै छोड्ने कुरा होइन भनेर उत्तरै दिएका छन्। उनको उत्तरले नेकपा माओवादी केन्द्रलाई कति उद्वेलित गराउनेछ भोलिको संसदमा देखिँदै जानेछ। अहिले उनले उत्तर दिएका छन् यसरी। मैले त यसलाई त मेरो चाहिँ दिल दिमागमा सधैँभरि यसलाई चाहिँ दोहोऱ्याइरहने जसबाट चाहिँ यसको गहिराई, यसलाई चाहिँ कार्यरूपमा परिणत गर्न सक्ने कुराहरू गर्न सकियोस् भनेर गरिरहेको छु। र मैले तपाईँहरूलाई पनि यो कुराहरू चाहिँ सेयर गरिरहेको छु र यसतर्फ तपाईँहरूले राम्रैसँग सोचिराख्नु भएको छ भन्ने मलाई लागेको छ। कार्यभार सामान्य छैन, धेरै असामान्य र असाधारण कार्यभार छ। यो जिम्मेवारी पुरा गर्नका लागि हामी एकताबद्ध हौँ। हाम्रो युनियनले पनि त्यतातिर चाहिँ पहल गरिरहेको छ, जोड गरिरहेको छ, प्रयत्न गरिरहेको छ र हामी सचिवालयको तर्फबाट पनि त्यो गरिरहेका छौँ। अहिले मलाई इतिहासले सङ्घीय संसदको नेतृत्वमा प्रतिनिधि सभाको सभामुखमा गएर राखेको छ। म यो पदको लागि न्याय गर्नुपर्छ भन्ने कुरामा भित्रैदेखि म चाहिँ प्रण गरिरहेको छु र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। पहिलो कुरा त अहिले यसो
यदि कुराहरू त भनिराख्नु जस्तो लाग्छ, त्यतातिर तपाईँहरूको ध्यान जाओस् भनेर दर्शनमा विचारमा छलफल साध्यै कम हुन थालेको छ। अहिले बजारमा पनि अब उता विदेशतिर त निस्केका होला, अब अनुवाद पनि कमै आएको छ, राम्रा पुस्तकहरू पनि चाहिँ कम सिर्जना भएको छन्, सायद कोभिड आदिले होला। त्यो दर्शनको विचारको बहसको निकै कमी भएको छ। आखिरमा मूर्खताले दुनियाँमा केही पनि भएको छैन, चेतनाले भएको छ। आखिरमा अज्ञानताले केही पनि भएको छैन, ज्ञानले भएको छ। र अन्तिमसम्म हामीलाई चाहिँ ठाडो गरेर चाहिँ उच्च भएर चाहिँ बाँच्ने महान आदर्शले प्रज्वलित गराउने चिज कुनै छ भने दुनियाँमा त्यो विचारमा चाहिँ विकास गर्नेतिर चाहिँ हामी अग्रसर हौँ, सबै समस्याको समाधान हुन्छ। सभामुखले पद नछाड्ने भनिसकेपछि संसदको अवरोध लामै चल्नेछ भनेर सहजै बुझ्न सकिन्छ। संसदको अवरोध जबसम्म चलिरहन्छ संसदले आफ्नो नियमित काम गर्न पाउने छैन। नियमित काम गर्न नपाउँदा पर्ने अप्ठ्याराहरू के हुनेछन् त्यो सबैले देखेकै बुझेकै विषय रहेको छ। यसबीचमा सर्वदलीय बैठकका दुईवटा प्रयास भए जुन दुवै असफल साबित भएका छन्। अब के? अब सदनको अवरोध कसरी खोल्ने? यसको उत्तर चाहिँ कसैले दिइरहेका छैनन्। यसको उत्तर दिनुपर्छ भनेर पनि कसैले ठानिरहेका छैनन्। यो असरलपना र यही अनबेलको वातावरण अझै कति बेर चलिरहने यसको उत्तर पनि रहेको छैन। यस्तोमा नेपाली कांग्रेस चाहिँ सरकारको नेतृत्व गरिराखेको छ र उसले पार्टीको महाधिवेशन पनि चलाइराखेको छ। पार्टीको महाधिवेशन चलाउँदा अन्य पार्टीमा जसरी नेतृत्वको आलोचना हुने गर्छ, नेपाली कांग्रेसमा पनि त्यसैले पार्टीको नेतृत्वको आलोचना हुन थालेको छ। पदका आकांक्षीहरूले पार्टीको नेतृत्व, वरिष्ठ नेता, पदाधिकारीहरूमाथि प्रहार गर्न थालेका छन् र उनीहरू अब पुस्तान्तरण हुनुपर्छ भन्न थालेका छन्। पार्टीको भविष्यको लागि, देश निर्माणको लागि यो उत्तम उपाय हो भनेर उनीहरू बताइरहेका छन्। काम गर्ने चाहिँ गर्नु नहुने काम चाहिँ आफूले गर्ने, अनि कसैले चाहिँ त्यो इङ्गितै गर्न नपाउने भन्ने यो के नेपाली कांग्रेस पार्टी के यस्ता यो भजन गाउनेहरूले चाहिँ गर्दाखेरि यो चाहिँ पार्टीले चाहिँ डिक्टेटरसिपको उसमा चाहिँ लग्न खोजेको हो। यो त जनताले त अब जवाफ दिइरहेछ, वर्कर्सहरूले जवाफ दिइरहेको छ। त्यो के हो भन्दाखेरि अब यसरी यो चाहिँ जे जति यो चाहिँ डेमोक्रेसी इस्टाब्लिस गर्नुको लागि यो चाहिँ मुभमेन्टमा लागेका, दुःख गरेका धेरै यो चाहिँ फाइटर्सहरू छन्, सङ्घर्ष गरेका। अब सिनियर लिडर्सहरूले चाहिँ यो बौद्धले आएदेखि नै के हो भन्दाखेरि उहाँहरूले त मौका त अनवरत रूपमा चाहिँ लिइराख्नु भएको हो नि। चाहे पार्टीको विभिन्न पदमा बसेर या चाहिँ क्याबिनेटमा प्रधानमन्त्री भएर, उप प्रधानमन्त्री भएर, मन्त्री भएर धेरैले काम गरेको छ नि त। अहिले पिपलको एउटा चाहिँ के हो भन्दाखेरि सबैले के भन्न थाल्यो भन्दाखेरि के कांग्रेस, के कम्युनिस्ट, के अरू पार्टीको यो बौद्धले आएदेखि ती नेताहरू छन्, के अब चाहिँ यिनीहरूले गर्न? अब चाहिँ समय आइसकेको छ उहाँहरूलाई चाहिँ अब चाहिँ सम्मानजनक एउटा चाहिँ यो चाहिँ अनरेबल एक्जिट गराएर अर्को लिडर्सहरू अगाडि आयो भने केही चेन्ज आउँछ कि भन्ने चाहिँ जुन एउटा चाहिँ वेभ चाहिँ देशभरि चाहिँ चलिरहेको छ। नेपाली कांग्रेस पार्टी पनि अछुतो छैन र पार्टीभित्र अहिलेको यो चाहिँ जुन वडा अधिवेशनदेखि लिएर, वडा समितिदेखि लिएर, क्षेत्र प्रतिनिधिहरूदेखि लिएर यो चाहिँ पालिकाहरूमा चाहिँ जुन निर्वाचन भइरहेको छ र चाहिँ हिमाली जिल्लाको केही जिल्लामा चाहिँ जुन भनौँ न यो चाहिँ जिल्ला अधिवेशनसम्म भएको छ, त्यसबाट अधिकांश रूपमा चाहिँ के देखाएको छ भन्दाखेरि पार्टी अब चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब अलि थाकिसकेका, आफ्नो समयमा गरेकाहरूले चाहिँ विश्राम लिनुपर्छ र नयाँ नेतृत्वलाई अब चाहिँ पार्टीको चाहिँ यो चाहिँ बागडोर र चाहिँ सङ्गठन निर्माण गर्ने, देशको चाहिँ तमाम समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि अब कांग्रेसले चाहिँ नयाँ नेतृत्व यो 14 महाधिवेशनले दिन्छ भन्ने मेसेज चाहिँ दिएको चाहिँ मैले चाहिँ पाएको।
नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीहरूले अब एउटा पुस्तान्तरणको लागि बल गरेको देखिन्छ। हरेक पार्टीहरूको महाधिवेशन निकट भविष्यमा हुने गइरहेको छ र त्यो निकट भविष्यबाट पुस्तान्तरण हुनुपर्छ भनेर त उनीहरू भनिरहेका छन्। तर पुस्तान्तरण हुने बित्तिकै पार्टीमा आमूल परिवर्तन हुने, यो देशको मुहार आमूल रूपमा परिवर्तन हुने अचूक अस्त्र चाहिँ के छ? व्यक्ति परिवर्तनसँगै राज्यको स्वरूप र पार्टीको स्वरूप बदलिन्छ भन्ने कुराको ग्यारेन्टी के छ? यो उत्तर चाहिएको छ र नयाँ पुस्तासँग त्यस्तो ब्लुप्रिन्ट के छ जसले पार्टी हाँक्न सकोस्, जसले देश हाँक्न सकोस्? यो उनीहरूले दिनु परेको छ। पुस्तान्तरण आवश्यक छ, तर नयाँ पुस्ताले हाँक्ने आँट मात्रै देखाएर पुगेको छैन। हामी यसरी हाँक्न सक्छौँ भन्ने कुराको खाका पनि प्रस्तुत गर्नु परेको छ र यदि त्यो अहिले प्रस्तुत गर्न सकेन भने अबको 4 या 5 वर्षपछि अर्को पुस्ता पनि त्यसै गरी फेल हुनेछ, आलोचनाको शिकार तारो बन्नेछ, जुन कुरा नहुनको लागि उसले अहिलेदेखि नै योजनाबद्ध ढङ्गबाट अघि बढ्नु परेको छ। त्यो काम उनीहरू किन गरिरहेका छैनन्? प्रश्न छोडेर नै आज हामी जाँदैछौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।